त्यही नेपाली काङ्ग्रेसले त्यही केपी शर्मा ओली एमालेलाई काँधमा बोकेर सहकार्य के का लागि गर्न लाग्यो। भन्दाखेरि जुन उहाँहरूको कुराहरू आइराखेको छ, एउटा समावेशितालाई अन्त्य गर्नु, प्रतिनिधि सभा प्रदेश सभाबाट समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्नु, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गरिसकेपछि के हुन्छ बाँकी? पुरानो पञ्चायत कालको जस्तो, राजा कालको जस्तो, एउटै जाति एउटै भाषा एउटै भेषको एउटा जातिवादी भनौँ या स्वेच्छाचारी राज्यको स्थापना गर्ने, जुन विगतका आन्दोलनका उपलब्धिहरूमध्ये अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि भनेकै समावेशिता। आज सबभन्दा बढी प्रहार राज्यकै तर्फबाट सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। अनि राजनीतिक स्थिरताका लागि यो थ्रेसहोल्ड बढाउने, अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, यहाँहरूलाई थाहा छ धेरै टाढा नजाउँ, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो, के त्यो संहिताले गर्दा भएको? अनि अहिले संहिताले गर्दा अस्थिरता भयो, समावेशिताले गर्दा राजनीतिक स्थिरता आएन भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क जसको कुनै आधार छैन। समावेशिता संहिता हटाएर, लोकतन्त्रलाई हटाएर निरङ्कुशतामा राजनीतिक स्थिरता खोजेर हुन्छ? त्यसका लागि आज राजनीतिक समीकरण पहिलो दल र दोस्रो दल मिलेको छ, यसैका लागि नै हो संघीयता समावेशिता पहिचानका मुद्दालाई अन्त्य गर्ने, सुशासनलाई समाप्त पार्ने, यसैका लागि नै जसपाका केही सांसदहरूलाई माओवादीका सरकार एमालेका सरकार सँग भएर एमाले माओवादी मिलेर जसपाका 5-7 जनालाई पद पैसाको लोभमा पुर्याएका हुन् ताकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न सकिन्छ भनेर पुर्याएको भन्ने कुरा त जग जाहेर छ नि। फुटेर उहाँहरू जानु के का लागि? मन्त्रीका लागि, मन्त्री पाए र पाउने बित्तिकै के भयो त? संघीयतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार,